हजुर के साथीहरु तपाईहरु पनि तपाईले सरकारी है पेमेन्टहरु अनलाइनबाट चाहिँ कसरी होस् राजस्व होस् अथवा तपाईको कुनै पनि पुलिस रिपोर्टको तपाईले चाहिँ पेमेन्ट है काउन्सिलरको पेमेन्ट साथसाथै तपाईको चाहिँ एनओसी लेटरको पेमेन्ट अथवा ट्याक्सहरु विभिन्न तपाईको लोकल गभर्नमेन्ट होस् अथवा नेपाल सरकारको गभर्नमेन्टको पेमेन्टहरु होस् तपाईले गर्न चाहनुहुन्छ भने आज चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ मैले चाहिँ आज तपाईलाई चाहिँ बताउने छु कुन कुन चाहिँ तपाईले चाहिँ लोकल तथा नेपाल गभर्नमेन्टको पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ भनेर त्यसको बारेमा आशा छ यो भिडियो तपाईले अन्तिमसम्म हेर्नु भयो भने तपाईले जान्नुहुन्छ र बुझ्नुहुनेछ र तपाईहरुको आफ्नो साथीभाइलाई पनि तपाईले चाहिँ बताउन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ कि यो कुरा छ पेमेन्ट गर्न तपाईहरु अब लाइन बसिराख्नु पर्दैन र दुःख झन्झट गर्नु पर्दैन आफ्नै मोबाइलबाट आफ्नै तपाईको कम्प्युटर ल्यापटपबाट आफ्नै घरको चाहिँ डिभाइसबाट घरै बसी तपाईले चाहिँ रिन्यू अथवा तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ भने त्यसको बारेमा नमस्ते म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल र साथीहरु आज पनि यस भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ देखाउने छु र बताउने छु मेरो आफ्नै मोबाइल स्क्रिनमा कसरी चाहिँ यो प्रोसेसहरु सम्पूर्ण कुराहरु चाहिँ के रहेको छ भने त्यसको डिटेलली सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला आशा छ यो भिडियो हेरेर तपाईले बुझ्नुहुन्छ र जान्नुहुनेछ कि यो इच एन्ड एभ्री सिंगल स्टेप कसरी चाहिँ गरिन्छ भनेर साथीहरु ढिला नगरी चाहिँ म चाहिँ आफ्नो मोबाइल स्क्रिन तर्फ लिएर जान्छु लेट्स गो टु आवर मोबाइल स्क्रिन हजुर साथीहरु तपाई सर्वप्रथम आफ्नो खल्ती एपमा आउनु होला खल्ती एपमा आइसकेपछि तपाई यहाँ नै देखिरहनु भएको छ तलपटि अलि डाउन गर्नु होला त्यसपछि तपाईले यहाँ नै देखिरहनु हुन्छ यहाँ चाहिँ पपुलर सर्भिस तल पपुलर गभर्नमेन्ट सर्भिस यसमा सिएल गर्नु होला र यहाँ रहेको छ गभर्नमेन्ट सर्भिसमा एउटा जीओबी पेमेन्ट यो भने गभर्नमेन्ट पेमेन्ट अथवा लोकल गभर्नमेन्ट पेमेन्ट दुईटा रहेको छ तपाईले यहाँ जीओबी पेमेन्टमा यहाँ हेर्न सक्नुहुन्छ यहाँ डीओएफई इन्स्योरेन्स डीओएफई वेलफेयर बिल बुक रिन्यू अनि ट्राफिक पुलिस फाइन अनि त्यसपछि नो अब्जेक्सन लेटर अनि आईआरडी को पेमेन्ट अनि एसएसएफ सोशल सेक्युरिटी फन्ड को पेमेन्ट अनि गभर्नमेन्ट रेभिन्यू एफसीजीओ अनि त्यसपछि पासपोर्ट को पनि पेमेन्ट साथसाथै यहाँ डिपार्टमेन्ट अफ काउन्सिलर त्यसपछि ओसीआर त्यसपछि लोक सेवा अथवा तपाईको हेल्थ इन्स्योरेन्स बोर्ड अनि टिचर सर्भिस कमिसन अनि त्यसपछि यहाँ डिपार्टमेन्ट अफ इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ अनि मेरो किता सर्वे डिपार्टमेन्ट त्यसपछि डिपार्टमेन्ट अफ कस्टम नेपाल इन्स्योरेन्स अथोरिटी त्यसपछि ईपीएस कोरिया म्यानेजमेन्ट फी रहेको छ तपाईले यहाँ देखिरहनु भएको छ गभर्नमेन्ट पेमेन्टमा यति चाहिँ रहेको छ आगामी दिनमा अझै थप्दै जानेछ खल्ती एपले त्यसपछि यसलाई ब्याक गरेर हेरौं त्यसपछि हाम्रो लोकल गभर्नमेन्ट पेमेन्टमा के रहेको छ साथै यहाँ देखिरहनु भएको छ काठमाडौँ मेट्रोपोलिटन सिटीको तपाईले कर देखि लिएर होस् अथवा विभिन्न कुरा त्यसको लागि यहाँ रहेको छ त्यसपछि ललितपुर मेट्रोपोलिटन सिटीको रहेको छ त्यसपछि महालक्ष्मी म्युनिसिपालिटी भक्तपुर म्युनिसिपालिटी वालिङ म्युनिसिपालिटी हरिओन म्युनिसिपालिटी धानगढी सब मेट्रोपोलिटिसियन त्यसपछि वीरेन्द्रनगर म्युनिसिपालिटी अनि कन्काई म्युनिसिपालिटी भीमदत्त म्युनिसिपालिटी सूर्योदय म्युनिसिपालिटी म्याग्दी रुरल म्युनिसिपालिटी तानसेन म्युनिसिपालिटी अर्जुनधारा म्युनिसिपालिटी चन्द्रगिरी म्युनिसिपालिटी ब्यास म्युनिसिपालिटी दोर्दी म्युनिसिपालिटी दमक म्युनिसिपालिटी खगेश्वरी म्युनिसिपालिटी गण्डकी रुरल म्युनिसिपालिटी मैजो गम्माई म्युनिसिपालिटी निजगढ म्युनिसिपालिटी बनेपा म्युनिसिपालिटी विराटनगर म्युनिसिपालिटी बेलौरी म्युनिसिपालिटी र तियुगा म्युनिसिपालिटी यसको चाहिँ एउटा हेरौं काठमाडौँ मेट्रोपोलिटन सिटीको त्यसपछि तपाईको यहाँ चाहिँ दिइरहेको छ केएमसी स्याम्पल भनेको छ यसमा तपाईले यहाँ क्लिक गर्नु भयो भने यहाँ सिम्पली यस्तो खाले तपाईले यहाँ बिल देख्नुहुन्छ स्याम्पल बिल जहाँ चाहिँ तपाईले यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको नाम देखि सम्बन्ध तथा भूमिगत रसिद सेवा ग्राहक प्रति भन्ने विभिन्न कुराहरु यहाँ यसरी देख्न सक्नु भएको छ यसलाई तपाईले ब्याक गर्नु होला त्यसपछि तपाईको टैक्स पेयर आईडी तपाईको करदाताको नम्बर यहाँ टाइप गरेर तपाईले यहाँ गेट डिटेल गरेर सम्पूर्ण डिटेलहरु लिन सक्नु हुनेछ है यसलाई फेरि ब्याक गरौँ साथै त्यसपछि गभर्नमेन्ट पेमेन्टमा पनि तपाईले यहाँ चाहिँ विभिन्न कुराहरु आफ्नो आईडीहरु है डीओएफई को तपाईले चाहिँ यहाँ चाहिँ अब
जस्तै तपाईको डियुएफई इन्स्योरेन्स यदि G2G मेन पावर अथवा डियुएफई इन्स्योरेन्स इन्डिभिजुअल छ त्यसपछि तपाईले यहाँ इन्स्योरेन्स कम्पनीको नामहरु देखि लिएर चुज गरेर त्यसपछि पासवर्डमा हालेर आफ्नो डिटेल यहाँ चेक गर्न सक्नुहुनेछ र विभिन्न कुराहरु जस्तै काउन्सिलको पेमेन्ट पनि तपाईले यहाँ गर्न सक्नुहुनेछ है तपाईको यहाँ EBV नम्बर भनेको कारोबार संकेत नम्बर भनेर तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ यहाँ तपाईले नोटिसहरु पनि राम्रोसँग पढ्न सक्नुहुन्छ र यदि तपाईको चाहिँ बाइ चान्स भुक्तानी गर्दाखेरि यहाँ भनेको छ के चाहिँ भन्दाखेरि तपाईलाई म सर पढ्न चाहन्छु डिपार्टमेन्ट अफ काउन्सिलर तपाईले भुक्तानी गरे पश्चात राजस्व प्रणालीमा प्रक्रियामा पूरा हुन केही समय लाग्न सक्छ यो समय खण्डमा कृपया धैर्य गरिदिनु होला र सोही सेवाको लागि दोहोरो भुक्तानी नगर्दिनु हुन आग्रह गर्दछु भनेको छ है कृपया तपाईहरुले चाहिँ एकचोटी पेमेन्ट गरिसकेपछि त्यसलाई चाहिँ होल्ड गर्नु होला वेट गर्नु होला फेरि त्यही कामको लागि डबल पेमेन्ट नगर्नु होला किनभने पछि अलिकति समस्याहरु हुन सक्छ र बाइ चान्स भुक्तानीको प्रक्रियामा पूरा भएको नभएको बारे बुझ्न अथवा खल्तीबाट कुनै पनि राजस्व कार्यालयको भुक्तानी समस्या आइमा हामीलाई सम्झनुहोस् भन्नेको छ यहाँ नम्बर दिइरहेको छ 01597 0017 है 015970017 मा सम्पर्क गर्नु होला भन्ने चाहिँ ब्याक गरौँ र यसरी नै अरु विभिन्न कुराहरु तपाईले यहाँ हेर्न सक्नुहुनेछ साथीहरु आजको यो भिडियोमा यति मात्रै साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो यदि राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला यदि यो भिडियोमा तपाईले केही कुरा नबुझ्नु भएको छ केही कुरा तपाईलाई कमी कमजोरी जस्तो लागेको छ भने कृपया तपाईले हाम्रो यस कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोले तपाईलाई कसरी हेल्पफुल भयो भने पनि तपाईले त्यो हिसाबले तपाईले यहाँ जानकारी गर्न सक्नुहुन्छ र आगामी दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मैले हाल्ने गरेको हरेक लेटेस्ट नयाँ र रोचक भिडियो तपाईलाई इन्फर्मेटिभ भिडियो हेर्न मन छ भने तल दिएको सब्स्क्राइब बटन सब्स्क्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नु ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सबैभन्दा नोटिफिकेसन भएर आउनेछ र अर्को पनि यस्तै भिडियोको साथमा भेट्ने बाजा यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाइ